Just having a good time. Good morning breakfast. Let's see. Let's see. Rolling on. Oh. Just watching the binocular, we see some gainas. Yeah, long distance about half kilometer, 1000 meter. Anyway, this is the jungle of the. Yeah, that's a great time. Let's move. Yes, okay, bye. Bag number li rakchu. We're entering the Granada Hotel that's been disbanded. आज चाहिँ हामीहरू यसरी ट्रेकिङ गरिरहेका छौँ एकदमै जङ्गल सफारी हैन भाइ सो हाम्रो भाइले चाहिँ एकदमै we just have a canoeing from the डुम्ब्रे खोलाबाट चाहिँ अहिले माथि डुम्ब्रे हामी चाहिँ अहिले गैँडा वाइल्डलाइफ क्याम्पमा हिँडिरहेका छौँ हामी अहिले गोही देख्यौँ दुईटा गोही we might see anything here हैन भाइ Jungle of Sauraha is quite dangerous, you know. Be careful, be careful. Monies, be careful. This is, you gotta watch out, you know. This is jungle, you know. We are not in our hometown, you know. This is the place for the. Yeah, this is place for. You gotta be aware all the time. Yeah, be aware everywhere. You gotta be. Look left and right. Yeah, maybe. I don't know what's gonna jump. Yeah, You know? so this is. We're at the jungle of Sauraha. The place for lion. Where? What's sick? Where's it? See? What? आज हामीले धेरै भ्रमण गरेन चितवनमा एभ्रीबडी we visit the king's hotel as Pleased with the place. Yeah. यहीबाट राम्रो आउने रहेछ त्यो क्यामेरा भन्दा नि यहीबाट बगल आछ कि ए यो चाहिँ पहिला कस्तो रे यो रथ हो यो रथको पाङ्ग्रा जस्तै ए रेस्टुरेन्ट पहिला है कति वर्ष भयो भाइ यो ए हो भनेपछि गभर्मेन्टले केही गर्नेवाला छैन यो होटललाई यो अब यतिकै एउटा अब रिभिल गरेर जुन अवस्थामा यसको चाहिँ बस हिस्ट्री हजुरहरू चाहिँ अब कोही गेस्टहरू आउँदाखेरि हामीले देखाउने यो यस्तो थियो भनेर हल्का सफा गर्नुलाई राम्रो हुन्थ्यो है हैन यो यतिकै राम्रो हो यो कहिलेका फेरि त्यो केही लुकेर त बस्दैन होला नि यो यसको अन्डरग्राउन्ड छ यहाँ मुनि हैन त्यहाँ चाहिँ अस्ति भालुको गुड थियो ए हो त्यस्तो के हो त्यो उताबाट मुनि अब यसरी कहिलेका त झुकेर हुन्छ नि यतातिर बसेको त्यस्तो हुन्छ त्यस्तो है भालुहरू थियो तल अनि Oh, we are not having a special thanks so much for this. You know, they just this thanks for everybody for my care, and they send me this, but I'm walking. Okay, bye. See you. Oh, beautiful sunset here. They're glowing red, you know. Yeah. That's a glowing, you know. दामी भ्याली
योबाट त धेरै राम्रो आउने रहेछ साइकलबाट नै आउने रहेछ है भाइ है ए त्यहाँतिर हाम्रो यही है गैँडा वाइल्ड लाइफ प्राइभेट लिमिट कतिवटा कडा थियो भाइ यतातिर पहिला भनेपछि अहिले लक छ सबै है भनेपछि हन्टेड त छैन भाइ साइकल लिएर आउनु पनि मजा आउनु ए है सबै मार्बल रहेछ पहिला फलेको माथि माटोले पोतेर अनि कलर गरेको अनि भित्रपट्टि चाहिँ फेरि लायन लायन त नेपालमा त छ नेपालमा छैन इन्डियामा गुजरातमा ए हो र किन भाइ लायन नेपालमा नगयो ठुलो रहेछ है हजुर हो र है तर तपाईँलाई त ऊ हुने है भाइ है अलिकति आफूलाई फ्रेन्ड म तपाईँको नम्बर लान्छु नि sunset going on. I'm walking, I'm losing some weights. Trip is finished now. Money is, yes, it's dark, getting dark. It's now around 5:45. There was a crocodile, big crocodile. Dark, so you can't see it. This is the sauraha main है यो है जंक्सन है मेन जंक्सन में चाहिँ अहिले चाहिँ उ भइरहेछ हामी चाहिँ बत्ती क्यान्डल लाइट अब चाहिँ हल्का डिनर गर्न लागेको हामी चाहिँ यसपछि खास उता जाने भनेको थारू डान्स हेर्नु कल्चर पनि भइहाल्छ 7 बजे चाहिँ सुरु हुन्छ 7 बजे भन्दा